आज हम बात करने वाले हैं नेपाल इंडिया के बॉर्डर पे। और आज बात की जा रही है कि इंडिया नेपाल बॉर्डर पे एक दफा फिर से तसादम शुरू हो गया है। ये नहीं मतलब कि एक दफा फिर से लड़ाई शुरू हो चुकी है। आज बात करेंगे सबसे पहले नेपाल इंडिया बॉर्डर पे। जैसे आप सबको पता है कि काला पानी, लेपुलेक और लिम्पियादुरा के एरियाज पे नेपाल आर्मी ने कब्जा कर लिया था और नेपाल आर्मी चाइना की आर्मी के साथ लेपुलेक की तरफ जा रही थी। तो आज देखते हैं कि क्या इसमें क्या सिचुएशन आ चुकी है, कैसे नेपाल का मीडिया रिपोर्ट कर रहा है। इससे तो यही पता चल रहा है कि नेपाल ने काला पानी के बाद लेपुलेक पे कब्जा कर लिया है। तो आइए पहले रिपोर्ट देखते हैं, फिर आपके साथ इसके बारे में बात करते हैं। एका बिहानै नेपाल भारत सीमानामा चल्यो दोहोरो गोली। भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले लियो एक्सन। गुण्डागर्दी शैलीमा भारतीय एसएसबीको टोली नेपाल प्रवेश गर्न खोजेपछि सशस्त्र प्रहरी बलले लियो अहिलेसम्मकै ठुलो एक्सन। नेपाली भूमिमा बनाइएका भौतिक संरचनालाई यसरी फालिदियो। नेपाल सरकारले लियो अहिलेसम्मकै ठुलो एक्सन। सशस्त्र प्रहरी बलले मात्र नभए नेपाली सेना पनि सीमानामा तैनात गर्न यस्तो दियो निर्देशन। आजैबाट कार्यान्वयन हुने गरी सशस्त्र प्रहरी बल फिल्डमा उत्रियो। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास रहेको छु। दर्शक, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील भिडियो तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको त्यस्तै प्रतिक्रिया दिनुहोला। र नेपाल र भारत सीमाना सदाका लागि बन्द हुनुपर्छ भने भने यस लेख्नुहोला। बन्द हुनु हुँदैन, जे छ ठिकै छ भने भने नो लेखेर कमेन्ट गर्नुहोला। र भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसँग प्रयोग दिनुहोला। सुरु गरौँ आजको विषयवस्तु। पछिल्लो समय भारत सीमा स्थलमा चेक जाँच कडाई गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठकको निर्देशनअनुसार नेपाल र भारत सीमानामा कडाई गरिएको हो। सशस्त्र प्रहरी बल र भारतीय सुरक्षा बल एसएसबीले नेपाल र भारत सीमानामा भइरहेका गतिविधि रोक्न कडाई गरेको बताइएको छ। नेपाल भारत सीमा सुरक्षाको व्यवस्थालाई कडाई गर्न केन्द्रीय सुरक्षा समितिको बैठकले निर्देशन समेत दिएको छ। सोमबार गृहमन्त्री रमेश लेखकको अध्यक्षतामा बसेको बैठकले बङ्गलादेश घटनाक्रमसँगै त्यसले नेपालमा पर्ने असरको बारेमा समीक्षा गर्दै स्थल नाकाबाट हुने आवत जावतलाई व्यवस्थित गर्न चेक जाँचमा कडाई गरिएको र भारतीय पक्षलाई नेपाल प्रवेश गर्न नदिनेसम्मको चेतावनी समेत दिएको छ। बङ्गलादेशमा विकसित घटनालाई लिएर नेपालमा गृहमन्त्री लेखकले चारवटै सुरक्षा निकाय उच्च अधिकारीहरूलाई समेत बैठकमा आह्वान गरेका थिए। परिआएको खण्डमा देशका प्रत्येक सिमानामा तैनात रहन नेपाली सेनालाई अलर्ट रहन पनि निर्देशन दिएका छन्। गृह सचिव एकनारायण अर्यालका अनुसार नेपाली सेनाको बलाधिकृत रथी अशोक सिग्देल, प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवर, सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख बोधराज थापा सहितको उच्च सुरक्षा अधिकारीको सहभागी भएर बैठकमा बङ्गलादेशको घटना र त्यसले नेपाललाई पर्न सक्ने असरको विषयमा छलफल र नेपाल भारत सीमानामा कडाई गर्न र भारतीय पक्ष नेपाल प्रवेश गर्न खोजे रोकिदिनसम्मको चेतावनी दिएका हुन्। बैठकमा सहभागी एक अधिकारी अनुसार बङ्गलादेशमा पक्ष र विपक्षी समूहबाट पीडित भएका नागरिक नेपाल प्रवेश गर्न सक्ने जोखिमलाई विशेष रूपमा निगरानीमा राखिएको छ भने पछिल्लो समय नेपाल र भारत बीच सीमा विवाद चर्किने अवस्थामा सिर्जना भएको छ। कञ्चनपुरमा नेपाली भूमिमा सीमा पिल्लर गाडिएको स्थानीयले उक्त पिल्लर तोडिदिएका छन्। शनिबार उनीहरूले हालै नेपाल भारत संयुक्त सर्वे टोलीले बेलवाडी गाउँपालिका 3 गैबाहा क्षेत्रमा निर्माण गरेको 783.4 नम्बरको पिलर हतौडा र ढुङ्गाद्वारा प्रहार गरेर तोडफोड गरेका छन्। स्थानीय बासिन्दाका अनुसार नेपाली भूमिमा भारतले कित्ते नजर लाउँछ भने त्यो हामीलाई सही हुँदैन। यदि भारतले आफ्नो भूमिमा पिलर गाड्छ भने हामीले छुनेवाला छैनौँ। हामी वर्दी बिनाका सिपाही हौँ, सिमानामा अनवरत खटिरहन्छौँ, स्थानीय बासिन्दाले भने। नेपाली काङ्ग्रेस कञ्चनपुरका सभापति हरिप्रसाद पोखराले सरकारी लापरवाहीका कारण नेपाली भूमि भारतमा पर्न लागेकाले काङ्ग्रेसले सो क्षेत्रमा स्थलगत अनुगमन गरेको समेत बताएका छन्। हामी त्यहाँ पुग्नु अगावै तोडफोड भइसकेको रहेछ। उनले भने सीमा पिल्लर तोडिनु जनआक्रोश हो। सीमा पिल्लर तोडफोड भएपछि सो क्षेत्र सुरक्षा सतर्कता समेत अप्नाइएको बताइएको छ। नेपालीको लालपूर्जाको जमिनमा सीमा पिल्लर गाडेको र नेपाली भूमि हडप्न खोजेको भन्दै स्थानीयले विरोध गरेपछि सर्वेको काम रोकिएको थियो।
5.5 दशकदेखि बन्दै आएको उक्त बस्तीको स्थानीयहरू जमिनमा नेपाली भूमिमा नै भारतले कब्जा गर्न खोजेपछि स्थानीय बासिन्दाहरू एक्सनमा उत्रिएको र विवाद सुलिएको पनि बताइएको छ। पछिल्लो समय भारत र नेपाल बीच रोटी र बेटीको सम्बन्ध छ भन्दै आए पनि यो कदापि मान्य हुन नसक्ने बताउँदै आएका छन्। स्थानीय बासिन्दाका अनुसार भारतले नेपालमाथि थिचोमिचो गरिरहन्छ भने हामी पनि भारतसँग पछि हटेर छोड्नेवाला छैनौँ। यदि भारत कुनै पनि शक्ति प्रदर्शन गर्न खोज्छ र भारतले हामीमाथि दबाव बढाउन खोज्छ भने हामी पनि जिउ जाउको आहुति दिन सक्छौँ, तर नेपाली भूभागमा भारतीयलाई टेक्न हुँदैनौँ, स्थानीय बासिन्दाले आक्रोश गरेका छन्। पछिल्लो समय नेपाल र भारतबीच झडप पनि भइरहने भएको छ। सीमा क्षेत्रमा लिएर पछिल्लो समय झडपहरू दिन प्रतिदिन बढ्दै गएका छन्। स्थानीय बासिन्दा र सशस्त्र प्रहरी बलले भारतीय एसएसबीको टोलीलाई यसरी धुलो चटाउने गरेको छ। पछिल्लो समय एसएसबीको टोलीले नेपाली भूभागमा नै आएर दबदबा देखाउन खोजेपछि स्थानीय बासिन्दा र सशस्त्र प्रहरी बल मिलेर उनीहरूलाई भगाउने काम गरेका थिए। दर्शक, नेपाल र भारत बीचका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने सरकारको निचोड हो। प्रधानमन्त्री केपी शर्मा ओली अहिले 5औं पटक प्रधानमन्त्री भइरहँदा भारतसँग नाकाबन्दीसँग डटेर लडेका केपी शर्मा ओलीले अब भारतसँगका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने बेला पनि उनीको काँधमा आएको छ। नेपालको पूर्वमा टिस्टा र पश्चिममा काँगडा सञ्चलसम्मका भूभागमा नेपाली सेना सशस्त्र प्रहरी बललाई हटाएर स्थानीयको सुरक्षा गर्ने जिम्मा नेपाल सरकारको हातमा काँधमा आएको छ। यदि नेपाल सरकारले उक्त जिम्मेवारी वहन गर्न सक्दैन भने तत्काल नेपाल सरकारबाटै राजीनामा दिँदा उपयुक्त हुन्छ। पछिल्लो समय बङ्गलादेशको घटनालाई हेर्ने हो भने नेपाल सरकारको पनि कुनै पनि अवस्था गतिलो भने छैन। यदि परिआएको खण्डमा सेनाले सत्ता हातमा लिन नेपाललाई पनि बेर लाग्दैन। यदि त्यो हुने हो भने देशको अवस्था केही सहज हुन सक्छ। अहिलेको भ्रष्टाचार अन्त्य हुन सक्छ र नेपाली सीमा सुरक्षामा नेपाली सेना तैनात हुन सक्छ। यदि अबको 5 देखि 10 वर्षसम्म नेपाली सेनाले सत्ता हातमा लिएको भने देशको स्थिति केही सहज बन्ने देखिन्छ। नेपाली सीमा सुरक्षामा नेपाल सशस्त्र प्रहरी बलले कडाई गरे पनि सशस्त्र प्रहरी बलले मात्रै देशको सुरक्षा गर्न नसक्ने र सेना पनि परिचालन हुनुपर्ने विज्ञहरूको धारणालाई नेपाल सरकारले व्यवस्था गरिरहेको छ। नेपालका प्रत्येक सिमानामा चेक जाँच कडाई गरिएको छ भने पछिल्लो समय नेपाल र भारत बीचका जुनसुकै सम्बन्ध भए पनि सीमा समस्याका कारण चिसिँदै आएका छन्। हुन पनि भारतले नेपालप्रति थिचोमिचोको अवस्था नै सिर्जना गरिरहेको छ। भारतले नेपालप्रति देखाएका यस्ता नकारात्मक टीका टिप्पणीले अहिले अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि नेपाल र भारत बीचको सम्बन्ध चिसिएको बताउँदै आइएको छ। हुन पनि नेपाली भूभागमा आफ्नो हैकम जमाउँदै आएको भारतलाई यो चेतावनी दिनु सँगसँगै अन्यत्र नेपाली भूभागमा हड्पन नदिनु यो एउटा ठुलो कदम पनि हुन सक्छ। नेपाल र भारत बीचका सम्पूर्ण सीमा समस्या समाधान गर्नुपर्ने बेलामा नेपाल सरकार मौन भयो भने अब यसको निर्क्युल गर्ने उपाय पनि हुन छैन। सशस्त्र प्रहरी बलले भन्छ, हामी सिमानामा अनवरत खटिएका छौँ। घाम पानी चिसो तातो केही नभनी भोक प्यास नभनी खटिएका छौँ। यदि हाम्रो जीवज्यानको सुरक्षा नभई हामीले देशको सुरक्षा गरिरहेका छौँ। दर्शक, सशस्त्र प्रहरीका लागि एक लाइक गरिदिनु होला। आजको भिडियो कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो मेहनतका लागि एक लाइक गरी जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनु होला। तपाईँको बाँकी शुभ रहोस्। नमस्कार। आपको पता चला होगा कि नेपाल इंडिया के बॉर्डर पे एक दफ़ा फिर से हालात ख़राब हो चुके हैं। देखिए, जैसे हमने आपके साथ शेयर किया था और आप लोगों को बताया था कि इंडिया और नेपाल के बीच में जो रिलेशंस है वो काफ़ी ख़राब हो चुके हैं। बेसिकली अगर बात की जाए बॉर्डर के ऊपर, अब बॉर्डर पे ऐसे हालात है कि जिसपे हम ये भी देख सकते हैं कि नेपाल के प्राइम मिनिस्टर के शर्मा ओली ने भी नेपाल के आर्मी को भी इजाज़त दी थी कि ओपन फायरिंग कर देनी है अगर कोई इंडिया से नेपाल के बॉर्डर में घुसता है या इस तरीके से कुछ करता है। लेकिन वहाँ पर अगर हम इंडियन आर्मी चीफ को भी देखते तो इंडियन आर्मी चीफ ने भी नेपाल को कई सारी धमकियाँ दी थी और कई सारी बातें थी जिसकी वजह से इंडिया और नेपाल के बारे में कई सारे रिपोर्ट्स आई थी कि नेपाल जो है वो अब इंडिया के साथ ताल्लुकात बेहतर नहीं करना चाहता। लेकिन बीच में ये भी कई सारे रिपोर्ट्स थी कि भाई देखिए, मेन पॉइंट जो है वो बॉर्डर की इश्यूज है। अब डिस्प्यूटेड एरियाज के बारे में मैं क्या बात करता था कि भाई दोनों को मिल बैठ के, दोनों ममालिकों को मिल बैठ के टेबल पे बात करनी चाहिए। लेकिन जिस टाइप का होना चाहिए था वैसे नहीं हो रहा था। इस तरीके से फिर लोगों के माइंड में यही आता कि यार अब हम जो है वो बांग्लादेश वाला काम करेंगे, जैसे अपनी गवर्नमेंट के खिलाफ निकले तो वो फिर बॉर्डर के लिए अपनी जगह को हासिल करने के लिए दूसरे ममालिकों की तरफ जा रहे हो, जिसकी वजह से फिर दोनों ममालिकों के बीच में कई सारे
सारी चीजें हुई, जिसकी वजह से आप लोगों ने देखा कि भाई अब नेपाल आर्मी काला पानी के ऊपर कब्जा कर चुकी है, लेकिन वो अब चाइना की आर्मी के साथ मिलकर लेपु लेक के ऊपर कब्जा करने की तरफ जा रही है। तो बात यही है कि नेपाल मीडिया यही बात कर रही है कि भाई बॉर्डर पे एक दफा फिर से हालात खराब हुए, लेकिन इंडिया मीडिया और इंडिया के लोग कहते हैं कि ऐसा नहीं है। अब आप लोग मुझे बताइए, अगर आप लोग बॉर्डर के करीबी एरियाज में हैं या आप लोग बॉर्डर के पास है, कंफर्म करके मुझे बताइएगा कि बॉर्डर पे क्या हालात है, बॉर्डर पे क्या सिचुएशन है, क्या सच में बॉर्डर पे हालात ज्यादा खराब है या खराब नहीं है, आप मुझे लाजमी बताइएगा।